यस वर्ष अक्टोबर महिनाको पहिलो सोमबार 4 अक्टोबर 2021 अर्थात् असोज 18/2078 दिन विश्व बसोबास दिवस 2078 मनाउने निर्णय भएको छ। विश्व बसोबास दिवस 2021 को नारा एक्सेलरेटिङ अर्बन एक्सन फर अ कार्बन फ्री ओल्ड रहेकोमा नेपालीमा तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व तय गरिएको छ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। विश्वव्यापी रूपमा शहरी जनसङ्ख्या बढ्दो क्रममा रहेको छ। विश्व बैङ्कको तथ्याङ्क अनुसार सन् 1990 हालसम्म शहरी जनसङ्ख्या 4 गुणाले बढेर 4.2 अरबभन्दा धेरै भइसकेको छ, जसले गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढेर सोही अवधिमा विश्वव्यापी तापमान ग्लोबल वार्मिङ 1/3 भन्दा बढी बढेको छ। विश्वको ऊर्जाको करिब 75% ऊर्जा शहरहरूले खपत गरिरहेको र 70% विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनको लागि शहरी जनसङ्ख्या जिम्मेवार रहेको तथ्याङ्कबाट देखिन आउँछ। सन् 2015 को जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाई जलवायु परिवर्तन निर्धारित सीमाभित्र राख्नको लागि शहरी व्यवस्थापन मुख्य चुनौती रहेको हुँदा यसमा विशेष ध्यान दिनु जरुरी छ। विश्वको सबै राष्ट्रहरूले आफ्नो बजेटको ठूलो हिस्सा शहरीकरणमा खर्च गर्दै आइरहेको सन्दर्भमा शहरी व्यवस्थापन सबै राष्ट्रहरूको मुख्य एजेन्डाको रूपमा रहेको छ। दिगो विकास लक्ष्य एसडिजीको लक्ष्य 11ले समावेशी तथा दिगो शहरीकरण गर्ने लक्ष्य लिएको छ भने लक्ष्य 13ले जलवायु परिवर्तनलाई मुख्य मुद्दाको रूपमा समेटेको पाइन्छ। यस वर्षको नाराले शहरको बनौट भवन तथा पूर्वाधार निर्माण सवारी साधन व्यवस्थापन हरियाली क्षेत्र व्यवस्थापन आदि क्रियाकलापहरू गर्दा दिगो शहरीकरण तथा दिगो विकास लक्ष्यलाई ध्यानमा राखी न्यून कार्बन उत्सर्जन हुने वातावरण मैत्री विकासका क्रियाकलापहरू अवलम्बन गरी उत्थानशील दिगो शहरी विकास गर्न नेपाल सरकार प्रदेश सरकार र स्थानीय तह लगायत सबैको तर्फबाट आफ्नो प्रयास हुनुपर्ने सन्देश दिएको छ।